नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ प्रदेश नम्बर पाँच सरकारले गठन भएदेखि नै प्रादेशिक योजना आयोगलाई सँगसँगै अगाडि बढाउने प्रयत्न गर्यो र प्रादेशिक योजना आयोगका तत्कालीन उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले राजीनामा दिएपछि अहिले नयाँ उपाध्यक्ष नियुक्त हुनुभएको छ बुटवल क्षेत्रमा र खास गरेर बुटवलको अर्थको क्षेत्रमा जानकार व्यक्ति र लामो समयसम्म वाणिज्य क्याम्पस बुटवलका क्याम्पस प्रमुखको रूपमा कार्यरत रहनुभएका डाक्टर ईश्वर गौतमले प्रदेश योजना आयोगको उपाध्यक्षको औपचारिक रूपमा पद बहाली गर्नुभएको छ र अब बाँकी रहेको समयावधिको बिचमा प्रदेश योजना आयोगले कसरी काम गर्छ र नवनियुक्त प्रदेश नम्बर पाँचका प्रादेशिक योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वर गौतमसँगको कुराकानीलाई आज हामी जोड्दैछौँ आउनु स्वागत गरौँ यहाँलाई सबै दर्शकहरूलाई नमस्कार पनि छ यहाँलाई धेरै धेरै बधाई पनि छ धन्यवाद अब लामो समयसम्म चाहिँ एउटा अध्यापन क्षेत्रमा शिक्षाको क्षेत्रमा त्यो पनि वाणिज्य क्याम्पसलाई स्थापित गर्नुभयो जहाँ चाहिँ व्यवस्थापन संकायको मात्रै पढाइ हुने एउटा कलेज यो देशमै नमुना पनि छ अब तपाईँ यो औपचारिक रूपमा अध्यापन पेसा छाडेर यो सरकारको एउटा योजनामा सामेल हुँदै हुनुहुन्छ कि के हो म अध्यापन पेसा छाडेर भन्दा पनि अब नयाँ फिल्डमा नयाँ अध्ययन गर्ने क्रममा चाहिँ छु भन्दा पनि हुन्छ र यो टिचरको पेसा भनेको कहिले पनि इन्ड हुँदैन यो सधैँ सिक्ने नै हो र सिक्ने क्रममा एउटा ट्र्याकबाट अर्को ट्र्याकमा चेन्ज भएको मात्रै हो अरू नयाँ कुरा केही पनि होइन अब त तपाईँसँग राजनैतिक नेतृत्व छ हजुर होइन अब प्रदेश सरकार एउटा नयाँ नेपालको लागि नयाँ अभ्यास पनि र प्रदेशको योजना आयोगले चाहिँ हजुर केही कामहरू गरिसकेको र अब थप गर्नको लागि तपाईँलाई केही चुनौतीहरू पनि छाडेर गएको अवस्था देखिन्छ तत्कालीन उपाध्यक्षले छोड्नु भएको छ अब यसको सामना कसरी गर्नुहुन्छ अब यो सामना भन्दाखेरि पनि कस्तो भन्दा योजना प्रदेशको योजना भनेको एउटा खाका हो त्यो खाका बनिसकेको छ हाम्रो आवधिक योजनाको एउटा खाका बनिसकेको छ त्यो खाका बनाउने क्रममा मैले पनि परामर्शदाताको रूपमा चाहिँ काम गरिसकेको छु र अब प्रदेशलाई कहाँ लाने कसरी लाने भन्ने सन्दर्भमा अब हामीले बनेको खाकालाई परिपूर्ति गर्नुपर्ने कुरा छ र त्यसैले अब यो प्रदेशभित्र दुईवटा खास गरी एउटा त लङ रन इफेक्ट गर्ने खालका परियोजनाहरू प्रदेश सरकारले चलाउनु पर्ने र जसको चाहिँ निरन्तरता चाहिँ भइराख्नुपर्ने हुन्छ र एउटा चाहिँ तात्कालिक योजनाहरू जो जनताले प्रत्यक्ष अनुभूति गर्नु पऱ्यो सरकारको अनुभूति गर्नु पऱ्यो जनता सुखी हुनु पऱ्यो अहिले खुसी जनता अनि यो को जुन एउटा परिकल्पना पाँच नम्बर प्रदेशले गरेका छ त्यसको लागि जनताको जुन अनुहारमा अलिकति हाँसो उज्यालोपन कसरी आउन सक्छ त्यो खालका परियोजनाहरू त्यो खालका प्रोजेक्टहरू पनि अनि प्रदेश सरकारले आफ्नो चाहिँ यो योजनाभित्र कार्यक्रमभित्र समाहित गरेको छ हामी यसरी नै जान्छौँ अब जस्तो नि अब तपाईँले लामो समयसम्म त एउटा क्याम्पसलाई भनौँ न नेप देशकै नमुनाको रूपमा त स्थापित गर्नुभयो नि हजुर त्यसमा कुनै सन्देह रहेन नेपाल भर नै त्यो चिनिने अवस्था छ हजुर होइन वाणिज्य क्याम्पस भनेपछि त्यसलाई नचिने कोही रहेनन् अब तपाईँले एउटा ट्र्याक चेन्ज गर्नुभएको छ कि सरकार सँगसँगै सरकारको योजनालाई सफल बनाउने अथवा त्यसमा चाहिँ तपाईँ खाका बनाउने त्यो महत्त्वपूर्ण एउटा आयोगको उपाध्यक्षमा हुनुहुन्छ अब यो हुँदै गर्दाखेरि कति धेरै चुनौतीहरू छन् राजनीतिक नेतृत्वसँग काम गर्न कति सहज होला कि चुनौती त छ चुनौती जब जब मान्छेले अवसर पाउँछ त्यसपछि त चुनौती सामना गर्ने वे पनि उसले सर्च गरेका हुन्छ अवसरसँग सँगै चुनौतीहरू पनि आइरहेको हुन्छ चुनौती आउँछ भनेर पछाडि हट्यो भने त मान्छेले आफ्नो लाइफलाई कहिले पनि फर्वा अगाडि लैजान सक्दैन सधैँ पछाडि हो मान्छेले सधैँ कुरा सबै कुरा सहज रूपमा सहजता खोज्यो भनेदेखि त्यो पनि सायद गलत हुन्छ त्यस कारण अलिकति चुनौती भनेको उसले केही लर्निङ एक्सपिरियन्स पनि हुन्छ र त्यो काममा मैले अहिले एउटा अवसर पाएको छु यो अवसर सँगसँगै थुप्रै चुनौतीहरू आएको छ र चुनौती सामना गर्नका लागि तत्पर छौँ तर चुनौती सामना गर्ने भन्ने कुरा एउटा उपाध्यक्षले मात्रै गर्ने कुरा होइन यो त सम्पूर्ण तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको सहयोग जरुरी छ राजनीति पार्टीहरूको प्रतिपक्षको पनि सहयोग एकदमै जरुरी छ सत्ता पक्ष त हुँदै भइहाल्यो त्यसको अलावा कर्मचारी तन्त्रहरू
ले पनि नजिकबाट सहयोग गर्नुपर्ने हुन्छ र स्थानीय सरकार केन्द्रीय सरकार सबैको सहयोग भयो भने मात्रै समग्र विकास हुन सक्छ त्यसकारणले यो सबैको कोर्डिनेसन गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु भनेपछि त्यो त्यो चाहिँ तपाईले आफू आफ्नो विज्ञता चाहिँ त्यो प्रदेश योजना आयोगमा देखाउनुहुन्छ जब म व्यवस्थापनको विद्यार्थी हो म त्यसैले यो व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा मैले आफ्नो योग्यता दक्षता क्षमतालाई त्यहाँनिर प्रयोग गर्छु कतिपय त तपाईकै क्याम्पसमा पढेका माननीय हुनुभएको होला हजुर हुनुहुन्छ कतिपय मन्त्री पनि हुनुभएको छ कि मन्त्री त भन्न सक्दिन तर माननीय जी हुनुहुन्छ माननीय चाहिँ धेरै हुनुहुन्छ अब त्यो योजना आयोग हजुरले चाहिँ खास त अघि तपाईले पनि भन्नुभएको छ विशेष त राजनीतिक नेतृत्व नै जिम्मेवार हुनु पर्यो सरकारले नै त्यो निर्णय कार्यान्वयन गर्नुपर्ला हजुर अब तपाईले देखेको चाहिँ पाँच नम्बर प्रदेशको सम्भावना हुन्छ नि यो सेक्टरबाट चाहिँ हामी यो प्रदेशलाई सरकारले भने जस्तै समृद्ध प्रदेश बनाउन सकिन्छ भन्ने के छ के सम्भावना देख्नुभएको छ सम्भावना एउटा मेन कुरा त हामीले पाँच नम्बर प्रदेशले अहिले तीनटा सेक्टरलाई बढी फोकस गरिरहेछ यसको अर्थ अरू सेक्टर फोकसमा छैन भन्ने होइन तीनटा सेक्टर भनेको एउटा कृषि क्षेत्र नै हो अर्को उद्योग हो र पर्यटन हो यो तीनटा क्षेत्र पाँच नम्बर प्रदेशको अहिलेको यो प्राथमिकता सूचीमा पर्छ र यसलाई आवश्यक पर्ने जनशक्ति साधन स्रोत उत्पादन गर्ने अनि शिक्षण संस्थाहरू त्यो स्वाभाविक रूपमा अटोमेटिकल्ली पर्ने नै हो र हामीले देखेको सम्भावना के भन्दाखेरि पाँच नम्बर प्रदेश एउटा भाग्यमानी प्रदेश हो यहाँ समथर भाग पनि छ पहाड पनि छ हिमाल पनि छ त्यस कारणले पर्यटकहरूलाई आकर्षण गर्न सक्ने खालका थुप्रै सम्भावनाहरू छ यसको लागि प्राइभेट सेक्टर जुर्मुराउनु पर्ने हुन्छ र प्राइभेट सेक्टरलाई अगाडि लगाएर यदि सरकारले काम गर्न सक्यो भनेदेखि अनि यो टुरिज्म बिजनेसको अथवा टुरिज्म सेक्टरको माध्यमबाट थुप्रो रोजगारिता प्रदान गर्न सकिन्छ हाम्रो प्रदेशको अहिले एउटा समस्या भनेकै के हो भन्दाखेरि अनि हाम्रो युवा पलायन हुने समस्या हाम्रो प्रदेश मात्र होइन मुलुककै समस्या हो यसलाई ब्लकेज गर्नको लागि हामीले यी तिनवटा मैले भने यी तिनवटा सेक्टरलाई राम्रोसँग प्रमोट गर्न सक्यौँ भनेदेखि हाम्रो युवा जनशक्ति यहीँ कन्ज्युम हुन्छ त्यसले गर्दा विदेश पलायन हुने युवा जनशक्तिको मात्रा घट्छ र त्यसको लागि हामीलाई प्राविधिक जनशक्ति आवश्यक पर्छ आवश्यक जनशक्तिको प्रक्षेपण गरेर अनि त्यसको इस्टिमेसन गरेर अनि गभर्मेन्टले प्लानिङ गर्यो प्रदेश सरकारले प्लानिङ गर्यो भनेदेखि हाम्रो बेरोजगारीको समस्या पनि घट्छ हामीले बेरोजगारीको यहाँको समस्यालाई बिस्तारै कम गर्ने र हामीले यो आवधिक योजना यो अवधिमा यसको चाहिँ यो जिडिपीलाई 10% पुर्याउने जुन टार्गेट राखिरहेछौँ र यो चाहिँ सफल हुन्छ भनेको त्यस्तो धेरै चुनौती देख्नुहुन्न तपाईँले हजुर यो जे आवधिक योजनाले जे लक्ष्य लिएको छ नि जस्तो केही लक्ष्यहरू अलिक महत्त्वाकाङ्क्षी अथवा अलिक चुनौतीपूर्ण छन् कि भन्ने पनि देखिने अवस्थाहरू छ जस्तो गरिबीको दर चाहिँ 24.5% रहेकोलाई 10% झार्ने हजुर प्रति व्यक्ति आय 2,000 अमेरिकी डलर बनाउने अहिले हजुर त्यो 1,100 को हारिमा देखिएको छ बेरोजगारलाई 11%बाट 6% झार्ने भन्ने खालको यो लक्ष्य चाहिँ सरकारले यो आवधिक योजनामा त्यो समावेश गरेको छ जुन 80-81 आर्थिक वर्षमा त्यो सम्पन्न हुनेछ हजुर अब यो चाहिँ अलिक चुनौतीपूर्ण त देखिन्छ नि चुनौतीपूर्ण छ तपाईँ हेर्नु भने यो इन्टरलिङ्केज छ यो यी जुन तपाईँ सुनाउनु भयो इन्टरलिङ्केज छ पहिला कुरा त हामीले प्रदेशलाई चाहिने आवश्यक जनशक्ति प्रक्षेपण गरेर उत्पादन गर्न सक्यौँ भनेदेखि यसले बेरोजगारीको समस्यालाई डेफिनेटली कम गर्छ जब मान्छे रोजगार हुन्छ रोजगार हुने बित्तिकै प्रति व्यक्ति आय अटोमेटिकल्ली वृद्धि हुन्छ वृद्धि हुँदाखेरि अनि हामीले 5 वर्षको अवधिमा 1,100 को हारिमा भएको पर क्यापिटा इन्कम डलरलाई हामीले 2,000 पुर्याउनलाई यो पनि समस्या हुँदैन र अनि जति जति मान्छे यो रोजगार पाउँदै गर्छ त्यति त्यति पर क्यापिटा इन्कम पनि बढ्ने हो बढ्दाखेरि रोजगारीको दर पनि के हुन्छ बेरोजगारी दर पनि हामी घटाउँदै लान सक्छौँ अनि यसो गर्दाखेरि अनि के बेरोजगारी घट्नुको अर्थ रोजगार दिनुको अर्थ यसले यो इन्डस्ट्रियल सेक्टर वा हाम्रो टुरिज्म सेक्टर अथवा हाम्रो एग्रिकल्चर सेक्टरमा बढी मान्छे इन्भल्भ हुन्छ र त्यसबाट प्रोडक्सन र प्रोडक्टिभिटी पनि अटोमेटिकल्ली बढ्छ प्रोडक्सन प्रोडक्टिभिटी बढ्दाखेरि जिडिपीको रेट पनि हाम्रो वृद्धि हुन्छ त्यसै हामीले यसलाई चाहिँ इन्टरकनेक्टेड प्रोजेक्ट्सहरू भन्छौँ यो र यो चाहिँ त्यति असम्भव त छैन तर यसमा तपाईँ हामी जस्ता सबै मान्छे चाहिँ लाग्नुपर्छ भनेको यो सम्भव छ छलफलमा त तपाईँ प्रत्यक्ष रूपमा योजना बनाउने बेलामा कुनै न कुनै ढङ्गको तपाईँको उपस्थिति थियो थियो मेरो थियो त्यो हिसाबले चाहिँ यो योजना अथवा यो जे बनाएको छ लक्ष्य त्यो पुरा गरिन्छ हामीले यो योजना बनाउँदाखेरि 12 जिल्लामा गएर अन्तर्क्रिया गरेर त्यहाँका सम्भावनाहरू सर्च गरेर
अनि बनेको योजना हो त्यतिकै टेबलमा बसेर अनि योजना अहिले बनाएका योजना होइन नि योजनाहरू वास्तविक फिल्मै गएर अनि बनेका योजनाहरू हुन् त्यस कारणले पनि हामीले के देख्छौँ भने यो योजना सफल हुन्छन् तर यो योजना सफल हुनलाई के चाहिँ जरुरी छ भने एउटा चाहिँ यो सबै पार्टीका सबै खालका नेताहरू अनि सबै समूहका मान्छेहरू अनि तपाईँहरू जस्तो पत्रकारहरू सबै पोजिटिभ भएर गयो भनेदेखि अनि यो चाहिँ हाम्रो प्रदेश अहिले मुलुकका सातवटा प्रदेश मध्ये सर्वोत्कृष्ट प्रदेश पनि हुन्छ र पाँच वर्षभित्रमा हामीले निर्धारण गरेका लक्ष्य प्राप्त गर्न सक्छौँ अब अघि यहाँले भन्नुभएको थियो कि एउटा वैदेशिक रोजगारीमा जाने युवाहरूको जुन चलन छ भनौँ न एक खालको हजुर त्यसलाई रोक्न सकिन्छ त्यसलाई रोकिन्छ भनेर त भन्नुभयो तर त्यो निकै चुनौतीपूर्ण देखिएको अवस्था छ जस्तो अहिले पाँचवटा प्रदेश तराई र पहाड छ पहाडी इलाकाहरूमा अहिले पनि हामी हेर्ने हो भने कि त ती युवाहरू झरे भने सहरमा आएर अध्ययनको लागि छन् कि त विदेशमै गएका छन् र तराईमा जो पढिरहेछ प्लस टू गर्ने बित्तिकै म विदेशै जाने हो भन्ने खालको सपना जुन देखिरहेछ अब यो यसलाई कसरी रोक्ने त्यसको लागि चाहिँ यो कार्यक्रम हामीले ल्याएछौँ भन्ने त चाहिएला अब कृषिमा कार्यक्रम ल्यायो तर ती जनशक्ति कृषिमा त्यति आकर्षित भइराखेका छैनन् किन त अब यो चुनौती त देखिन्छ कसरी सामना गर्ने यसको के छ भन्नुहुन्छ एउटा कुरा तपाईँले अहिले पछिल्लो समय दुई वर्ष यताको तथ्याङ्क हेर्नुभयो भनेदेखि रेमिट्यान्सको रकम चाहिँ बढिया छ तर बाहिर जानेको सङ्ख्या चाहिँ प्रतिशतको हिसाबले सङ्ख्यात्मक हिसाबले बढ्या होला पर्सेन्टको हिसाबले डिडक्सन भएको छ घट्दै आएको छ यसले के सङ्केत दिइरहेछ भन्दाखेरि अब विदेश पलायन हुने मान्छेहरू पनि स्वदेशमा बस्ने ट्रेन अलिअलि डेभलप भयो है अब भनेर हामीले अलिअलि केही सङ्केत शुभ सङ्केत पाइरहेछौँ जहाँसम्म तपाईँले हाम्रो प्रदेशमा युवाहरूलाई रोक्ने वा पाहाडमा पाहाडको जनशक्ति तराईतिर झऱ्यो सदरमुकामतिर झऱ्यो अनि यसलाई ब्लक हुन्छ यसमा दुईवटा कुरा छ एउटा हामीले यो पाहाडमा सहरी योजनाहरू सुरु गरेका छौँ अहिले नै पनि तपाईँ भन्नु भन्दै यो वर्ष म भन्दिनँ अर्को वर्षसम्म तपाईँ सानो कार चढेर मजाले रुकुमको सदरमुकाममा सानो कार चढेर तपाईँ पुग्न सक्नुहुन्छ अहिले मध्य पहाडी राजमार्ग हाम्रो प्रदेशमा पर्ने भाग सात आठ किलोमिटर मात्रै बाँकी होला कम्प्लिट हुनलाई अरू करिब करिब कम्प्लिट भएको छ र त्यसले गर्दाखेरि अनि त्यो बेल्टको मान्छेहरूले त्यहाँ जब यातायातको सुविधा छ त्यहाँ खानेपानीको सुविधा छ त्यहाँ टेलिफोनको सुविधा छ त्यहाँ बत्तीको सुविधा छ सबै सुविधा भयो भनेदेखि त्यहाँको उत्पादनलाई त्यहीँ प्रशोधन गर्ने खालका उद्योगहरू हामीले घरेलु उद्योगहरू कुटीर उद्योगहरू त्यहीँ सञ्चालन गर्न सक्छौँ अहिले प्रदेश सरकारले यसमा के चाहिँ योजना गरेको छ भन्दाखेरि अनि यो जुन औद्योगिक क्षेत्र हो त्यो औद्योगिक क्षेत्रबाटमा औद्योगिक ग्राम भनेर अनि पालिकाहरूमा प्रत्येक पालिकाहरूमा औद्योगिक ग्राम सञ्चालन गर्ने लक्ष्य राखेको छ त्यसले गर्दा त्यहाँको प्रडक्ट त्यहाँको र मेटेरियल त्यहीँ युज भयो भनेदेखि त्यहाँको युवा जनशक्ति त्यहीँ ब्लक हुन्छ बाहिर किन झर्छ तराईमा किन झर्छ झर्दैन नि अहिले त समस्या के छ भन्दाखेरि त्यहाँ विकट छ दुर्गम छ बाटो छैन बत्ती छैन पानी छैन रोजगारी छैन किन बस्छ त्यो मान्छे त यी सबै कुराहरू त्यहाँ स्थापित भयो भनेदेखि त्यो मान्छे अब किन झर्छ अर्को कुरा तपाईँ पूर्वाधार विकासले पनि साथ दिने भयो धेरै साथ दिने सेवा सुविधा भइसकेपछि युवाहरू अथवा जनशक्ति त्यही बस्छन् भन्ने त्यो रहरले जनशक्ति विदेश पलायन भएको पनि होइन रहरले तराईमा झरेको पनि होइन बाध्यताले झरेको त्यो बाध्यात्मक अवस्थालाई निराकरण गर्नको लागि अनि अलिकति प्रदेश सरकार सिरियस हुँदा बित्तिकै यो चाहिँ समस्या समाधान हुन्छ तपाईँलाई म एउटा कुरा भनौँ अब अहिले लुम्बिनी पर्यटन यो लुम्बिनी भ्रमण वर्ष भनेर हामीले डिक्लेयर गऱ्यौँ अब लुम्बिनी आउने पर्यटकहरूलाई अनि बसाल्नका लागि भनेर भटाभट यो एरियामा होटेलहरूको स्थापना हेर्नुभयो भनेदेखि धेरै देख्नुहुन्छ अझ अहिले हिल साइड यो बुटोलकै नजिकको हिल साइडतिर हेर्नुहुन्छ अब हिल साइडमा अनि रिसोर्टहरू थुप्रै रिसोर्टहरू बन्ने क्रममा छन् अब यसले के गर्छ भने अब पर्यटकहरूले आकर्षण गर्ने एकातिर आकर्षण गर्छ अर्कोतिर रोजगार चाहिँ वृद्धि गर्छ र हाम्रो इन्डियासँग हामी कनेक्टेड छौँ र हाम्रो यो टुरिज्मलाई प्रमोट गर्नको लागि राम्रो फिल्ड भनेको इन्डिया छ इन्डियाको मान्छेहरू त्यो तराईमा त्यो गर्मीमा बस्ने मान्छेहरू गर्मी टाइममा हिल साइडमा आएर बस्दाखेरि उनीहरूको जुन सेटिस्फेक्सन हुन्छ र आउने आकर्षण हुन सक्ने सम्भावना छ त्यो हामी कहाँ पर्याप्त छ त्यस कारणले पनि प्रदेश नम्बर पाँच भाग्यवानी प्रदेश हो र यसमा चाहिँ हामीले रोजगारीका प्रशस्त सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई मेट्ने बित्तिकै डेफिनेटली अनि हाम्रो प्रदेशको समग्र विकास हुन्छ र यहाँको जनता चाहिँ यहाँको जुन युवाहरू पलायन हुने कुरा हो त्यो चाहिँ डिडक्सन हुन्छ अब तपाईँले त भन्नुभयो जस्तो योजनाको हिसाबले खोट लगाउनु अथवा यसमा चाहिँ यो हुँदैन होला भन्ने आधारसहित राख्दाखेरिमा त्यो पत्याउने अवस्था त रह्यो नै हजुर तर अहिले निजी क्षेत्रको उद्योग व्यवसायहरूको भनाइ के हुन्छ भन्दा हामीले चाहिँ जनशक्ति पाएनौँ फेरि मजदुरहरूको कुरा सुन्यो भने हामीलाई भने जति तलब पाएनौँ जसका कारण हामी विदेशिनु पऱ्यो भन्ने यो देखिराखेको छ कि एकातिर रोजगारी छ अर्कोतिर रोजगारी छैन
सरकारले पनि हामीले चाहिँ रोजगारी को वातावरण बनाउँदै छौ भन्दै गर्दाखेरिमा यो कानेर ल्याक भइराख्या छ त्यो ल्याक भनेको दुईटै कुरा सही कुरा हो उनीहरूले पनि खोजेको खालको जनशक्ति नपाउने यता पनि यो श्रम शक्तिले पनि अनि आफूले उचित पारिश्रमिक नपाउने दुईटै कुरा तपाईले भने सही कुरा हो यसको निराकरण गर्नको लागि प्रदेश सरकारसँग योजना छ अहिले अहिलेको योजना भनेको प्रदेश सरकारले अब उच्च शिक्षालाई अनि प्रदेश सरकारको एकल अधिकारभित्र पर्छ अहिले हाम्रो नेपालको संविधानले उच्च शिक्षालाई रेगुलेट गर्ने जिम्मेवारी प्रदेश सरकारको र प्रदेश सरकारले प्रदेशलाई आवश्यक पर्ने प्राविधिक जनशक्ति हाम्रो निजी क्षेत्रलाई चाहिने कस्तो खालको जनशक्ति उत्पादन गर्नुपर्ने हो यसको लागि पाठ्यक्रम त्यही किसिमको पाठ्यक्रम तर्जुमा गर्ने जमर्को गर्दैछ र मलाई लाग्छ यही वर्ष विश्वविद्यालय प्रदेश आउने वर्ष प्रदेश विश्वविद्यालय स्थापना हुन्छ र त्यसपछि प्रदेश विश्वविद्यालयले एक्सटेन्सन प्रोग्रामहरू भनेर सानो सानो खालको नन क्रेडिट कोर्सहरू राखेर मार्केटलाई चाहिने खालको कस्तो जनशक्ति हो त्यो जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ प्रदेश सरकार अगाडि हिँडिरहेछ त्यसो गर्दा मार्केटले खोजेको जनशक्ति अब हामी उत्पादन गरेर दिन सक्छौँ भनेपछि त तपाईँ शिक्षा क्षेत्रको पनि भावनाले अलि बढी शिक्षा अथवा प्राविधिक शिक्षालाई पनि बढी जोड दिइन्छ त्यसमा प्राविधिक शिक्षालाई पनि हामी जोड दिन्छौँ र प्राविधिक कतिपय केसमा के छ भने प्राविधिक शिक्षा हासिल गरेका मान्छेहरू पनि बेरोजगार भएको स्थिति छ अहिले त्यो हामीले तपाईँ नर्सिङ सेक्टरमा हेर्नुभयो हेल्थको सेक्टरमा हेर्नु भने जुनियर टेक्निसियन हेल्थका बढी पीडित छन् अहिले थुप्रो पैसा खर्च गरेर पढ्ने अनि रोजगारीको अवसर नहुने भएको भए भए पनि प्रतिस्पर्धा बढी छ अति न्यून ज्यालामा तिमीले काम गर्नु परिरहेछ अनि अब त्यही कुरा तपाईँ इन्जिनियरिङ सेक्टरमा हेर्नु भने ठिक रिभर्स इन्जिनियरिङ सेक्टरको सब ओभरसेयरहरूले वा सामान्य तपाईँ नापीको अमिनहरू हेर्नुभयो भनेदेखि यिनीहरूको रोजगारिताको थुप्रै सम्भावना थुप्रै कामहरू भइरहेछ तर अब सरकारले कमसेकम एजुकेसन टेक्निकल एजुकेसन प्रोभाइड गर्दाखेरि अब निजी क्षेत्रलाई चाहिने कस्तो खालको जनशक्ति हो भनेर कतिपय नन क्रेडिट कोर्स राखेर कतिपय ट्रेनिङ प्रोग्रामहरू राखेर अनि यो युनिभर्सिटीहरूले प्रोग्रामहरू चलाउँदैछ त्यसो गऱ्यौँ भनेदेखि अब निजी क्षेत्रले खोजेको खालको जनशक्ति पनि पाउँछ उसले पनि जनशक्ति पाएपछि त्यसले उत्पादन पनि बढ्छ उत्पादकत्व पनि बढ्छ उसको नाफा पनि बढ्छ नाफा बढ्यो भने अटोमेटिकल्ली काम गर्ने मान्छेहरूलाई उसले पारिश्रमिक बढाउन सक्छ र त्यसले गर्दा दुवै थरीको निड चाहिँ फुलफिलमेन्ट हुन्छ र यसमा चाहिँ सबै पक्ष सजग चाहिँ हुन जरुरी छ अब एउटा कुरा यो निजी क्षेत्रले पनि राज्यलाई स्टेट गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ हामीलाई यो खालको जनशक्ति चाहियो भनेर अनि निजी यो स्टेट गभर्मेन्टले पनि अब उच्च शिक्षा नीति भन्दैछ अहिले त्यो नीतिमा यी कुराहरूलाई राखेर करिकुलम बनाउँदाखेरि अनि निजी क्षेत्रको समेत सहभागितामा करिकुलम बन्दाखेरि यो प्रब्लम चाहिँ सल्भ हुन्छ अब तपाईँ एउटा भनौँ न शिक्षा क्षेत्रमा लामो समय बिताउनु भएको हजुर होइन 22 वर्ष तपाईँ लुम्बिनी वाणिज्य क्याम्पसकै क्याम्पसिप हुनुभयो हजुर त्यसपछि अध्यापन गर्दाखेरिमा 38 वर्ष यहाँले जानकारी गराए अनुसार 38 वर्षसम्म लाग्नुभयो हजुर अब तपाईँ त्यहाँ उपाध्यक्ष हुँदै गर्दा त शिक्षा क्षेत्रको व्यक्तिहरूको त केही न केही आश हुन्छ के अब तपाईँले भन्दै हुनुहुन्छ कृषि उद्योग र पर्यटन हाम्रो यो प्रदेशको समृद्धिको आधार हो शिक्षाको हिसाबले पनि बुटवल विशेष त बुटवल अथवा नेपालगञ्ज वा दाङ क्षेत्रमा शिक्षाको हिसाबले पनि देशमा अब्बल देखिन्छ अब शिक्षाको सम्भावनालाई तपाईँले कसरी उजागर गर्नुहुन्छ एउटा कुरा तपाईँ के चाहिँ नबुझ्नुहोस् भन्दाखेरि म बुटवलको उपाध्यक्ष होइन होइन बुटवल राजधानी त बुटवल हो नि त अहिले अस्थायी राजधानी बुटवल हो म उपाध्यक्ष चाहिँ 5 नम्बर प्रदेशको उपाध्यक्ष हो योजनाको त्यस कारण मैले हेर्दाखेरि समग्र प्रदेशको समग्र सन्तुलित विकासलाई पनि हेर्नुपर्ने हुन्छ र तपाईँ अहिले कुरा निकाल्नुभयो शिक्षाको क्षेत्रमा भर्खर मात्रै अनि मैले यो उच्च शिक्षा के अरे यो प्रदेश युनिभर्सिटीको फिजिबिलिटी स्टडीको क्रममा एउटा रफ ड्राफ्ट चाहिँ तयार भइसकेको छ त्यो क्रममा प्रदेशका थुप्रै ठाउँहरूमा म आफै स्थलगत रूपमा गएर हेरेको छु र सम्भावना पनि थुप्रै छन् र अनि यो शिक्षा क्षेत्रले थुप्रै कुराहरू आशा पनि गरेको छ तर यो शिक्षा क्षेत्र आफै इन्डिपेन्डेन्ट छैन यो शिक्षा के का लागि भन्दा उद्योगको लागि शिक्षा के को लागि भन्दाखेरि पर्यटनको लागि शिक्षा के को लागि भन्दा कृषिको लागि त्यहाँ चाहिने जनशक्ति उत्पादन गर्ने त्यो शिक्षा क्षेत्र भनेको त्यो सेक्टरसँग लिङ्केज छ त्यसैले त्यो सेक्टरले के माग्छ शिक्षाले त्यही दिने हो भन्दा कृषिको लागि आवश्यक जनशक्ति पनि शिक्षाले दिनु पर्यो शिक्षाले दिन्छ पर्यटनको लागि पनि दिनु पर्यो शिक्षाको लागि डेफिनेटली शिक्षाले दिन्छ भनेको शिक्षा चाहिँ सबै थोक हो आधार सबैको शिक्षा भनेको त्यहाँभित्र अटोमेटिकल्ली त्योभित्र इन्क्लुड छ त्यो इम्प्लाइड हो त्यो जस्तो प्रदेश विश्वविद्यालय चाहिँ कस्तो खालको हुन्छ जस्तो अहिले हामीले हेरिराखेको त्रिभुवन विश्वविद्यालयको संरचना होइन परीक्षा कहिले हुन्छ
कहिले चाहिँ पढाइ सुरु हुन्छ भन्ने अन्यल अथवा एस्ता एस्ता खालको देखिएको छ यो चाहिँ कस्तो खालको विश्वविद्यालय भयो जेनुइन क्वेशन गर्नुभयो मेरो अनुभव पनि यसैमा छ र अहिले प्रदेश विश्वविद्यालयको सन्दर्भमा अध्ययन गर्ने क्रममा हाम्रो प्रस्ताव के छ भन्दा अब यो के हुन्छ निर्णय के हुन्छ थाहा छैन हाम्रो प्रस्ताव के छ भन्दाखेरि अब उच्च शिक्षालाई अनि तलबाट समुदायले स्थानीय सरकारले अरू सरकारवालाहरूले पनि प्रत्यक्ष अनुभूति गर्ने गरी उच्च शिक्षा रेगुलेट हुनुपर्छ नम्बर एक उच्च शिक्षाको नीति अब यो चाहिँ कस्ट सेयरिङको बेसमा हुनुपर्छ अहिलेको के भयो भने राज्यले सबै पैसा सरकारले हालिदिने अनि त्यसपछि गएर सरकारमाथि विश्वविद्यालय डिपेन्ड हुने र सरकार अलिकति आर्थिक रूपमा सरकार कमजोर हुने बित्तिकै विश्वविद्यालय अटोमेटिकल्ली कमजोर हुने र विश्वविद्यालयभित्र अनेक खालका विकृतिहरू पनि आउने त्यसलाई मनिटरिङ गर्ने त्यसलाई हेर्ने अथोरिटी न त लोकल गभर्मेन्टसँग छ न त स्टेट गभर्मेन्टसँग कसैले पनि गर्न नसक्ने र इभन सेन्ट्रल गभर्मेन्टले पनि गर्न नसक्ने यो खालको मेकानिजम जुन छ नि यसलाई हामीले सुधार गर्ने प्रस्ताव गरेका छौँ सुधार के हो भन्दाखेरि यो टोटल कस्टको 60%भन्दा बढी राज्यले चाहिँ लगानी गर्न हुँदैन यसमा त्यो कलेजले भनेपछि समुदायको पनि लगानी समेटेर त्यस्तो खालको युनिभर्सिटी कस्ट सेयरिङ बेसिसमा चल्नुपर्छ र कलेजहरू इन्डिपेन्डेन्टली चल्न पाउनुपर्छ अब हामी कुराकानीको अन्तिममा छौँ तपाईँलाई यो छुट्याएँ मैले अब यो तपाईँ प्रदेश योजना आयोगको उपाध्यक्ष हुँदै गर्दा अब बाँकी जति साढे तिन वर्षको अवधि रहन्छ त्यो बिचमा तपाईँले गर्ने काम चाहिँ रिजल्टको हिसाबले म यति काम चाहिँ गर्न सक्छु भन्ने के हुनसक्छ रिजल्टको हिसाबले अहिले हामीले बनाएको जुन खाका छ नि आवधिक योजनाको खाका छ नि यो खाका चाहिँ लगभग पुरा गर्न सकिन्छ जस्तो लाग्छ मलाई विश्वास के छ भन्दाखेरि हाम्रो टुरिज्म प्रमोटमा चाहिँ यो टुरिज्मको सेक्टर चाहिँ हाम्रो राम्रोसँग डेभलप हुन्छ किनकि हामी यसको आधार के हो भने हामीले इन्फ्रास्ट्रक्चर जुन छ त्यसको लागि चाहिने पूर्वाधार हो पूर्वाधारमा राज्यले ठुलो लगानी गरेका छ गत वर्ष पनि हामीले पूर्वाधार विकासमा ठुलो लगानी गऱ्यौँ यसपटकको पनि पूर्वाधारले यो पूर्वाधार विकासमा बजेटको ठुलो हिस्सा त्यहाँनिर गइरहेको छ र त्यसले गर्दाखेरि यसले सपोर्ट चाहिँ टुरिज्म इन्डस्ट्रीलाई राम्रो सपोर्ट गर्छ र सँगसँगै एग्रिकल्चर सेक्टरलाई अलिकति मोडालिटी चेन्ज गर्ने प्रक्रियामा प्रदेश सरकार छ र एग्रिकल्चर सेक्टरको र प्राइभेट सेक्टरलाई अलिकति बढी फोकस गर्नुपर्ने इन्डस्ट्रीको सेक्टरमा विदेशी लगानी पनि आकर्षण गर्नुपर्ने स्वदेशी प्राइभेट सेक्टरलाई पनि गर्नुपर्ने भएको अलि बढी चुनौती यहाँनिर छ किनभने प्राइभेट सेक्टरका अनेक खालका मोडालिटी छन् अनेक खालका समस्याहरू छन् ती सबै समस्या झेल्नको लागि प्रदेश सरकारले अलिकति केही सजग हुनुपर्ने र अलिकति बढी एक्सर्साइज गर्नुपर्ने यहाँनिर छ अन्यथा यो दुईवटा सेक्टर तपाईँ यो एग्रिकल्चर र टुरिज्म चाहिँ राम्रोसँग डेभलप हुन सक्छ भनेको त्यो योजनामा चाहिँ तपाईँको भूमिका रहने भयो एकदमै अब हामीले हाम्रो पर्यटकहरू चाहिँ बढेको हामी चाहिँ त्यो रिजल्ट एकदम अनुभूति गर्न सक्छ हामीले के भन्दा हाम्रो रोल अब के हुन्छ भन्दाखेरि कार्यक्रम बनाउने मात्रै होइन यसलाई मोनिटरिङ गर्ने अनि त्यसपछि गएर त्यसको रिजल्ट एनालिसिस गर्ने र अनि प्रदेश सरकारलाई हामीले सुझाव दिने टिम हो यो भनेको योजना आयोग भनेको आफै निर्णय गर्ने टिम होइन यो राज्य सरकारलाई सुझाव दिने टिम हो र त्यसलाई हामीले इन्फर्मेसन कलेक्सन गरेर अनि तथ्यपूर्ण आधारमा सरकारलाई हामीले जानकारी गराउँछौँ यो सेक्टर यहाँनिर पुगेको छ यसमा यो गर्नु पऱ्यो भनेर जानकारी गराउँछौँ त्यस कारण त्यो हिसाबले अहिले प्रदेश सरकारले हामीलाई विश्वास गरेर जिम्मेवारी दिएको छ भनेदेखि डेफिनेटली हामीले दिएका सुझावहरू पनि कार्यान्वयन होलान् र यो सक्सेस होला भन्ने मलाई लाग्छ हस् यहाँलाई यो समय र संवादको निम्ति धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ विनोदजी र मलाई यो अवसर दिनुभयो र सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्ते गर्छु र यहाँ सबैको साथ प्रदेशको विकासको लागि सबैको साथ रहोस् र हाम्रो प्रदेश हाम्रो प्रदेश हो हाम्रो प्रदेशलाई राम्रो प्रदेश बनाउनुपर्छ हाम्रो प्रदेशको जनता चाहिँ सधैँ हँसिलो अनुहार भएको सुखी जनता खुसी जनता हुनुपर्छ र त्यसको लागि सबैले हरेकले आफ्नो सेक्टरबाट यो प्रदेश योजना आयोगलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु धन्यवाद हस् आज हामीले कुराकानी गऱ्यौँ प्रादेशिक योजना आयोग प्रदेश नम्बर 5 उपाध्यक्ष डाक्टर ईश्वर गौतम उहाँसँग हामीले प्रदेशको नवनियुक्त उपाध्यक्ष पनि हुनुहुन्छ उहाँले औपचारिक रूपमा पदभार ग्रहण गरेर आफ्नो काम थाल्नुभएको छ र लामो समयसम्म शिक्षा क्षेत्रमा एउटा वाणिज्य क्याम्पसलाई स्थापित गर्न सफल हुनुभएको व्यक्ति अहिले 5 नम्बर प्रदेशको उपाध्यक्ष हुनुभएको छ र उहाँसँगको उहाँको योजना र चुनौती सम्भावना प्रदेशको भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ यहाँको मनमोहर ठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छु आजको अतिथि प्रादेशिक योजना आयोग प्रदेश नम्बर 5 नवनियुक्त उपाध्यक्ष डाक्टर ईश्वर गौतमज्यूलाई पुनः धन्यवाद प्राविधिक साथी नरेश अधिकारीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार